नमस्ते एभ्रिवान, शेयर मान्डु च्यानलमा यहाँहरुलाई स्वागत छ। आजको यस भिडियोमा म तपाईहरुलाई लिबर्टी इनर्जी कम्पनी लिमिटेड बारे सम्पूर्ण जानकारी दिन जाँदैछु। भदौ 3 गतेदेखि यस कम्पनीको आईपीओ आउँदैछ र आईपीओमा लगानी गर्नुभन्दा पहिला यस कम्पनीको फन्डामेन्टल म्यानेजमेन्ट कस्तो छ, कम्पनीले कति सेल्स टार्गेट लिएको छ र कम्पनीले कहिलेदेखि इलेक्ट्रिसिटी प्रोडक्सन गर्नेछ र साथै कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई भविष्यमा डिभिडेन्ड दिने छ कि छैन, यी सबै जानकारीहरू थाहा पाइसकेपछि मात्र यस कम्पनीको आईपीओमा लगानी गर्नुहोला। यी सबै जानकारी थाहा पाउनको लागि भिडियो अन्त्यसम्म हेर्नुहोला र कुनै पनि प्रश्न सोध्न मन लाग्यो भने तपाई हाम्रो फेसबुक ग्रुपमा पोस्ट गर्न सक्नुहुन्छ। ग्रुपको लिंक डिस्क्रिप्सन बक्समा छ, लिंकमा क्लिक गरेर ग्रुप भिजिट गर्नुहोला। अब इस भिडियोको सुरुवात गरौँ। लिबर्टी इनर्जी कम्पनी लिमिटेड एउटा हाइड्रो पावर कम्पनी हो र यस कम्पनीको मेन टार्गेट इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने हो। यस कम्पनीको स्थापना 2066 साल मंसिर 15 गते भएको थियो र कम्पनी प्राइभेट फर्मबाट पब्लिक फर्ममा 2072 साल चैत 15 गते चेन्ज भएको हो। कुनै पनि कम्पनी पब्लिकमा आइसकेपछि त्यस कम्पनीले जनरल पब्लिकमा आईपीओ निष्कासन गर्न पाउँछ र साथै यस कम्पनीले पनि जनरल पब्लिकमा आईपीओ निष्कासन गर्न लागेको छ। कम्पनीको प्रधान कार्यालय काठमाडौँको कालिका स्थानमा रहेको छ। कम्पनीले 2 चरणमा आईपीओ निष्कासन गर्नेछ। प्रथम चरणमा स्थानीय बासिन्दाहरूलाई र दोस्रो चरणमा जनरल पब्लिकहरुमा आईपीओ निष्कासन गर्ने। कम्पनीले कुल 37,50,000 किता आईपीओ निष्कासन गर्न लागेको छ, जसमध्ये 15 लाख किता स्थानीय बासिन्दाको लागि छुट्याइएको छ भने 22,50,000 किता जनरल पब्लिकको लागि छुट्याइएको छ। कम्पनीले स्थानीय बासिन्दाहरूलाई आईपीओ अलरेडी जारी गरिसकेको छ र स्थानीय बासिन्दाहरूबाट त्यति राम्रो रिस्पोन्स आएन। कम्पनीले 15 लाख किता आईपीओ स्थानीय बासिन्दामा जारी गरेको थियो, तर स्थानीय बासिन्दाहरूबाट जम्मा 1,85,070 किताको लागि आवेदन पर्यो। स्थानीय बासिन्दाहरूको लागि छुट्याइएको शेयर मध्ये 13,14,930 किता शेयर बिक्री भएन र यो शेयर पनि अब जनरल पब्लिकलाई नै बिक्री गरिन्छ। कम्पनीले जनरल पब्लिकलाई 35,64,930 किता शेयर बिक्री गर्ने भएको छ र कम्पनीले यो भन्दा पहिला जुन लोकल म्युचुअल फन्ड र इम्प्लोइको लागि जति किता शेयर छुट्याइएको थियो त्यो सबै शेयर अब कम्पनीले जनरल पब्लिकलाई बिक्री गर्नेछ। यहाँबाट क्लियरली हेर्न सकिन्छ कम्पनीको आईपीओ लोकल म्युचुअल फन्ड र इम्प्लोइहरूबाट सब्स्क्राइब भएन, जसले गर्दा बाँकी रहेको शेयरहरू अब जनरल पब्लिकमै बिक्री गर्नेछ। यस कम्पनीको शेयरमा आवेदन दिनको लागि तपाईले मिनिमम 10 किता एप्लाई गर्नुपर्छ र म्याक्सिमम तपाईले 10,000 कितासम्मको लागि आवेदन दिन पाउनुहुन्छ। प्रति शेयर मूल्य 100 रुपैयाँ रहेको छ। अब तपाईले जति किताको लागि आवेदन दिनु छ त्यति बराबरको रकम आफ्नो ब्याङ्क खातामा राख्नुहोला। यस कम्पनीको आईपीओमा तपाईले न्यूनतम 1,000 लगानी गर्नुपर्छ र अधिकतम तपाईले 10 लाखसम्म लगानी गर्न पाउनुहुन्छ। कम्पनीले इक्रा नेपालबाट ग्रेड 4 को रेटिङ पाएको छ र यो रेटिङले कम्पनीको फन्डामेन्टलहरू औसतभन्दा कमजोर रहेको जनाउँदछ। यस्तो रेटिङ पाएको कम्पनीमा तपाईले लगानी गर्नुभयो भने रिस्क हाई हुन्छ। कम्पनीको आईपीओ को बिक्री भदौ 3 गतेदेखि लिएर भदौ 7 गतेसम्म खुला रहनेछ र यदि भदौ 3 गतेदेखि लिएर भदौ 7 गते भित्र कम्पनीको सबै शेयर बिक्री नभएमा ढिलोमा यस कम्पनीको आईपीओ भदौ 17 गतेसम्म खुला रहनेछ। यस कम्पनीले प्रति मेगावाट बिजुली उत्पादन गर्नको लागि 18 करोड रुपैयाँ खर्च गरेको छ र यो कस्ट धेरै पनि होइन र थोरै पनि होइन। प्रायजसो कम्पनीले प्रति मेगावाट उत्पादन गर्नको लागि मिनिमम 15 करोड रुपैयाँ खर्च गर्ने गर्छ। कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्ने लाइसेन्स एनईएबाट पाइसकेको छ र यो लाइसेन्सको अवधि 30 वर्षसम्म रहेको छ र यहाँ चाहिँ तपाईँ पे ब्याक पिरियड हेर्न सक्नुहुन्छ। यस कम्पनीमा तपाईले लगानी गर्नुभयो भने 8 वर्षमा तपाईले आफ्नो पैसा फिर्ता पाउनुहुन्छ। पे ब्याक पिरियड थोरै भएको राम्रो हुन्छ, तर पे ब्याक पिरियडले टाइम भ्यालु अफ मनी कन्सिडर गर्दैन, जसले गर्दा हामीले डिस्काउन्टेड पे ब्याक पिरियडलाई सम्झिनुपर्छ। टाइम भ्यालु अफ मनी भनेको जुन 10,000 रुपैयाँ तपाईसित आज छ त्यो 10,000 रुपैयाँको भ्यालु भविष्यमा घट्नेछ। आज त्यो 10,000 लिएर तपाईँ बजारमा धेरै सपिङ गर्न सक्नुहुन्छ र धेरै सामानहरू किनेर ल्याउन सक्नुहुन्छ, तर भविष्यमा 2 वर्षपछि तपाईले त्यही 10,000बाट आज जति सामान तपाईले किन्नुभयो भविष्यमा तपाईले त्यति सामान किन्न पाउनुहुन्न, जसले गर्दा पे ब्याक पिरियडले टाइम भ्यालु अफ मनी कन्सिडर गरेन, तर डिस्काउन्टेड पे ब्याक पिरियडले टाइम भ्यालु अफ मनी कन्सिडर गर्छ र डिस्काउन्टेड पे ब्याक पिरियड अनुसार 16 वर्षमा तपाईले आफ्नो लगानी फिर्ता पाउनुहुन्छ। यदि तपाईको टार्गेटेड पिरियड भन्दा पे ब्याक पिरियड धेरै छ भने लगानी नगर्नु, यदि थोरै छ भने लगानी गर्नु। अब यस कम्पनीले आफ्नो प्रोजेक्ट कहाँ निर्माण गरिरहेको छ? लिबर्टी इनर्जी कम्पनी लिमिटेडले लमजुङ जिल्लाको दोर्दी गाउँपालिका स्थित दोर्दी खोलामा 25 मेगावाटको माथिल्लो दोर्दी ए जलविद्युत आयोजना निर्माण गरिरहेको छ। अहिले यस कम्पनीले एउटा मात्र प्रोजेक्टमा काम गरिरहेको छ, तर भविष्यमा यस कम्पनीले 2वटा अझै प्रोजेक्टमा काम गर्नेछ। कम्पनी अनुसार आयोजनाको सम्पूर्ण काम गत वर्ष 30 गते सकिनु पर्ने थियो, तर अझै पनि यस कम्पनीको आयोजनाको सम्पूर्ण कामहरू सकेको छैन, जसले गर्दा यस कम्पनीले इलेक्ट्रिसिटी सेल गर्न सकेको छैन। कम्पनी अनुसार अझै 2-3 महिना लाग्नेछ र त्यसपछि मात्र यस कम्पनीले इलेक्ट्रिसिटी सेल गर्नेछ। विद्युत उत्पादनमा किन ढिलाइ भयो? कम्पनीले जुन खोलामा आफ्नो प्रोजेक्ट निर्माण गरिरहेको छ
त्यो खोलामा लास्ट इयर बाढी आयो, जसले गर्दा कम्पनीको आयोजना प्रभावित भयो र कम्पनीले समयमा इलेक्ट्रिसिटी प्रोडक्सन गर्न सकेन, जसले गर्दा इलेक्ट्रिसिटी प्रोडक्सनमा ढिलाइ भयो र इलेक्ट्रिसिटी प्रोडक्सनमा जति ढिलाइ भयो भने त्यति नै लागत बढ्दै जान्छ। यस कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन गर्नको लागि टोटल कस्ट 4,63,60,95,921 रुपियाँ लाग्नेछ। यस कम्पनीको नेट प्रेजेन्ट भ्यालु पोजिटिभ रहेको छ। नेट प्रेजेन्ट भ्यालु अर्थात् भविष्यमा यस कम्पनीको कति क्यास इन्फ्लो रहेको छ र त्यो क्यास इन्फ्लोको अहिले कति भ्यालु छ, 0 इयरमा कति भ्यालु छ, त्यो चाहिँ नेट प्रेजेन्ट भ्यालुले देखाउने छ। र नेट प्रेजेन्ट भ्यालुले गर्दा हामी कम्पनीको प्रोजेक्टको कति भ्यालु छ, कम्पनीको कति भ्यालु छ त्यो सबै डिटरमाइन गर्न सक्छौँ र कम्पनीमा लगानी गर्ने कि नगर्ने त्यो बेला नेट प्रेजेन्ट भ्यालु र आइआरआरले ठुलो रोल प्ले गर्छ। र अर्को तपाईँ यहाँ आइआरआर हेर्न सक्नुहुन्छ, इन्टरनल रेट अफ रिटर्न अर्थात् भविष्यमा यस कम्पनीले हरेक वर्ष तपाईँले कति % रिटर्न दिनेछ र यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ यस कम्पनीले भविष्यमा हरेक वर्ष तपाईँलाई 13% को रिटर्न दिनेछ। एभरेजमा 13% राख्न सकिन्छ। अब तपाईँको एक्सपेक्टेड रेट अफ रिटर्न भन्दा आइआरआर धेरै छ भने तब यस कम्पनीमा लगानी गर्नु, यदि छैन भने नगर्नु। अब एक्सपेक्टेड रेट अफ रिटर्न कति लिने र एक्सपेक्टेड रेट अफ रिटर्न लिने बेला जहिले पनि रिस्क फ्री रेट लिनु होला। रिस्क फ्री रेट अर्थात् तपाईले जति लगानी यस कम्पनीमा गर्नुहुन्छ यदि तपाईले त्यो पैसा अरू ठाउँमा राखेर त्यसमा इजिली तपाईँ कति % रिटर्न पाउनुहुन्छ त्यसले चाहिँ रिस्क फ्री रेट भनिन्छ। र रिस्क फ्री रेट लियो भने तपाईले हाम्रो नेपालमा डिभेन्चर र पीएफडीमा लगानी गरेर तपाईँ इजिली 10% सम्म रिटर्न पाउन सक्नुहुन्छ। त्यहाँ त्यति धेरै रिस्क पनि हुँदैन। त्यसैले यदि आइआरआर रिस्क फ्री रेट भन्दा धेरै छ भने त्यसमा लगानी गर्नु, यदि थोरै छ भने लगानी नगर्नु। र अर्को एक्सपेक्टेड रेट अफ रिटर्नलाई कस्ट अफ क्यापिटल पनि भनिन्छ। कस्ट अफ क्यापिटल अर्थात् यदि तपाईँले ऋणमा पैसा लिएर लगानी गर्दै हुनुहुन्छ भने त्यसमा कति % इन्ट्रेस्ट तपाईँले पे गर्नुपर्छ र जति इन्ट्रेस्ट तपाईँले पे गर्नुपर्छ त्योभन्दा बढी रिटर्न तपाईँले पाउनु भयो भने त्यसमा लगानी गर्नु, यदि पाउनु भएन भने लगानी नगर्नु। त्यसैले एक्सपेक्टेड रेट अफ रिटर्न लिने बेला जहिले पनि रिस्क फ्री रेटलाई कन्सिडर गर्नु होला। भविष्यमा यस कम्पनीले अन्य दुईवटा आयोजनामा लगानी गर्नेछ। एउटा चाहिँ 24 मेगावाट र अर्को चाहिँ 1.6 मेगावाट। यी दुवै प्रोजेक्ट कम्पनीले भविष्यमा डेभलप गर्नेछ। अब यहाँबाट कम्पनीको प्रमोटरहरूको बारेमा जानकारी लिउँ। कम्पनीमा अहिले 556 जना संस्थापक शेयरधानीको लगानी छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ 75% प्रमोटरको लगानी रहेको छ भने 25% चाहिँ जेनरल पब्लिकको लगानी रहेको छ। र आइपिओ निष्कासन गरिसकेपछि यस कम्पनीको चुक्ता पुँजी 1,50 करोड रुपियाँ हुनेछ। कम्पनीको सञ्चालक समितिमा 5 जना हुनुहुन्छ र ती 5 जनाको नाम, ठेगाना, उमेर, सेयर होल्डिङ, अर्को चाहिँ एजुकेसन क्वालिफिकेसन, एक्सपिरियन्स यी सबै तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। कम्पनीको अध्यक्षको पदमा कुश कुमार जोशीजी हुनुहुन्छ। उहाँले डिप्लोमा इन इलेक्ट्रोनिकल इन्जिनियरिङ गर्नुभएको छ र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ भेरी इनर्जी प्राइभेट लिमिटेडमा उहाँले काम गर्नुभएको छ र अर्को चाहिँ इनर्जी इन्जिनियरिङ कम्पनी लिमिटेडमा पनि काम गरिसक्नु भएको छ। र साथै सञ्चालक समितिमा रहेका अरू व्यक्तिहरूको नाम तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। डाक्टर आत्माराम घिमिरे, उहाँ पिएचडी होल्डर हुनुहुन्छ र एक्सपिरियन्स पनि तपाईँ यहाँ पढ्न सक्नुहुन्छ। र यहाँबाट हामीले हेऱ्यो भने सञ्चालक समितिमा रहेका सम्पूर्ण व्यक्तिहरू धेरै अनुभवी र धेरै पढ्नु भएको रहेछ र प्रायःजसो सबैजना इलेक्ट्रोनिकल इन्जिनियरिङ फिल्डकै हुनुहुन्छ। कम्पनीको स्ट्रङ प्रमोटर होल्डिङ रहेको छ र यहाँ तपाईँ सञ्चालकहरूले कुन कुन संस्थामा काम गरिसक्नु भएको छ त्यसको विवरण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ। कम्पनीले नेपाल इलेक्ट्रिसिटी अथोरिटीसित विद्युत खरिद बिक्री गर्ने सम्झौता गरिसकेको छ। कम्पनीले आफ्नो माथिल्लो दोर्दी ए जलविद्युत आयोजनाबाट वार्षिक 13,67,84,869 किलोवाट विद्युत उत्पादन गर्नेछ। एनइएसित भएको सम्झौतामा कम्पनीले कति मूल्यमा आफ्नो इलेक्ट्रिसिटी बेच्ने त्यो पनि फिक्स भइसकेको छ। एनइएसित भएको सम्झौता अनुसार कम्पनीले वर्षायाममा 4 रुपियाँ 80 पैसा प्रति किलोवाट विद्युत बेच्नेछ र सुक्खायाममा कम्पनीले 8 रुपियाँ 40 पैसा प्रति किलोवाट विद्युत बेच्नेछ। अब कम्पनीको कति % कार्य सकिसकेको छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र यहाँबाट हामी हेर्न सक्छौँ कम्पनीको अलमोस्ट 95% जति काम सकिसकेको छ। अब कम्पनीको फन्डामेन्टलतिर लागौँ। कम्पनीको कति पेड अफ क्यापिटल रहेको छ, रिजर्भ कति छ, नेटवर्थ कति छ, इपिएस कति छ, यी सबै हामी कम्पनीको ब्यालेन्स सिट र इन्कम स्टेटमेन्टबाट थाहा पाउन सक्छौँ। यो कम्पनीको लास्ट 3 इयरको ब्यालेन्स सिट हो र यो ब्यालेन्स सिटमा तपाईँ यहाँ हेर्न सक्नुहुन्छ कम्पनीको अहिले पेड अफ क्यापिटल 1,12,50,00,000 रुपियाँ रहेको छ र जगेडा कोष अर्थात् कम्पनीको रिजर्भमा अहिले 1 रुपियाँ पनि रहेको छैन। कम्पनीको रिजर्भमा जति धेरै रकम भयो भने त्यति नै राम्रो हुन्छ। भविष्यमा कम्पनीमाथि कुनै पनि बाधा अर्चना आयो भने त्यो बेला कम्पनीले आफ्नो रिजर्भबाट पैसा चलाउने गर्छ। र अर्को तपाईँ यहाँ दीर्घकालीन लोन हेर्न सक्नुहुन्छ, लङ टर्म लोन कम्पनीको बढेको छ। कम्पनीले अहिलेसम्म प्रोडक्सन स्टार्ट गरेको छैन जसले गर्दा कम्पनीको लागत बढिरहेको छ। कम्पनीसित कति एसेट छ त्यो तपाईँ यहाँ हेर्न सक्नुहुन्छ एसेट कलममा
र लास्ट 3 इयरको ब्यालेन्स सिटलाई एनालाइज गर्यो भने यहाँबाट हामी थाहा पाउन सक्छौँ कम्पनीको फन्डामेन्टलहरू निकै नै विक रहेको छ। अब यहाँ नेक्स्ट 3 इयरको ब्यालेन्स सिट हेर्न सक्नुहुन्छ। यसमा सबैभन्दा माथि सेयर पुँजी रहेको छ, पेड अप क्यापिटल। कम्पनीले आइपिओ निष्कासन गरिसकेपछि कम्पनीको पेड अप क्यापिटल 1 अर्ब 50 करोड रुपियाँ हुनेछ। र यहाँबाट तपाईँ हेर्न सक्नुहुन्छ नेक्स्ट 3 इयरमा पनि कम्पनीको पेड अप क्यापिटलमा कुनै पनि चेन्जेस भएको छैन, जसले गर्दा यहाँबाट हामी थाहा पाउन सक्छौँ कम्पनीले आगामी 3 वर्षसम्म आफ्ना सेयर धनीहरूलाई बोनस सेयर दिने छैन। र जगेरा कोष यहाँ बढेको छ। अब यहाँबाट कम्पनीले कतिको आफ्नो फन्डामेन्टलहरू बढाउने छ त्यो हामी पछि कम्पनीको एक्ज्याक्ट रिपोर्ट आइसकेपछि मात्र थाहा पाउन सक्छौँ। 76-77 मा कम्पनी प्रोडक्सन स्टार्ट गरेन, जसले गर्दा यो कलममा अब सुधार आउने छैन र जगेरा कोष यहाँ पनि माइनसमै हुन्छ, किनभने कम्पनीले अहिलेसम्म आफ्नो प्रोडक्सन सुरु गरेको छैन। कम्पनीले चैत मसान्तसम्म आफ्नो प्रोडक्सन सुरु गर्ने लक्ष्य लिएको थियो तर प्रोडक्सन सुरु गर्न सकेन, जसले गर्दा कम्पनीको फाइनेन्सियल इन्डिकेटर सुधार आउने छैन। र हामी आशा गर्न सक्छौँ यस कम्पनीले छिटो नै आफ्नो प्रोडक्सन स्टार्ट गर्नेछ र जसले गर्दा आगामी 2 वर्षमा यस कम्पनीले आफ्नो फन्डामेन्टल इन्डिकेटरहरूमा सुधार ल्याउनेछ। यो एउटा एजम्पसन मात्र हो। अब कम्पनीले यति एचिभ गर्ने छ कि छैन त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। एउटा कम्पनीले केही दिन अगाडि आइपिओ जारी गरेको थियो र त्यस कम्पनीले आफ्नो Q4 मा 30 EPS हुन्छ भनेर प्रोजेक्ट गरेको थियो, तर एक्ज्याक्टमा त्यस कम्पनीको EPS Q4 अनुसार 13 मात्र भएको छ, जसले गर्दा कम्पनीले कति प्रगति गर्नेछ त्यो हामी पछि मात्र थाहा पाउनेछौँ। यो एउटा एजम्पसन मात्र हो। र यहाँ तपाईँ नेक्स्ट 3 इयरको इन्कम स्टेटमेन्ट हेर्न सक्नुहुन्छ। यहाँ पनि विद्युत बिक्री आम्दानी देखाइएको छ। कम्पनीले यो 76-77 मा विद्युत बिक्री आम्दानी गर्ने छैन, किनभने कम्पनीले आफ्नो प्रोडक्सन स्टार्ट गरेको छैन, जसले गर्दा 76-77 को कलम खाली हुनेछ। र अर्को कम्पनीले जुन 76-77 मा खुद नाफा देखाएको छ त्यो पनि खाली हुनेछ। अब 77-78 मा र अर्को 78-79 मा कम्पनीले कस्तो गर्नेछ त्यो पछि मात्र हामीले थाहा हुन्छ। र यहाँ तपाईँ कम्पनीको प्रति सेयर नेटवर्थ हेर्न सक्नुहुन्छ। कम्पनीको अहिलेको नेटवर्थ 100 रुपियाँ रहेको छ र नेक्स्ट 3 इयरमा कम्पनीले आफ्नो नेटवर्थ पनि बढाउने यहाँ फोरकास्ट गरेको छ। अब कम्पनीले बढाउँछ कि बढाउँदैन त्यो चाहिँ पछि मात्र हामीले थाहा हुन्छ। कम्पनीको अहिले EPS 0 रहेको छ, किनभने कम्पनीले आफ्नो प्रोडक्सन स्टार्ट गरेको छैन। र यहाँ पनि नेक्स्ट 3 इयरमा कम्पनीले आफ्नो EPS बढाउने छ, त्यो चाहिँ फोरकास्ट गरिएको छ। अब के कस्तो गर्नेछ त्यो चाहिँ पछि मात्र थाहा हुन्छ। 76-77 मा कम्पनीको EPS 0 नै हुनेछ, किनभने कम्पनीले इलेक्ट्रिसिटी प्रोडक्सन सुरु गरेन। यी सबै कम्पनीको फन्डामेन्टल हेरिसकेपछि यहाँबाट हामीले थाहा पायौँ कम्पनीको फन्डामेन्टलहरू धेरै विक रहेको छ। अब यस कम्पनीले आफ्नो लगानीकर्ताहरूलाई लाभांश दिने छ कि छैनन्? आजभोलि हाइड्रो पावर कम्पनीका सिइओहरू कुनै पोलिटिसियन भन्दा कम छैनन्। आइपिओ बिक्री गर्ने बेला लगानीकर्ताहरूलाई ठुलो सपना देखाउने, तर आइपिओ बिक्री भइसकेपछि कम्पनीले समयमा प्रोडक्सन सुरु गर्दैनन्, जसले गर्दा लगानीकर्ताहरू मार्कामा पर्छन् र लगानीकर्ताहरूले आफ्नो लगानीमा राम्रो रिटर्न पाउँदैनन्। कम्पनीले आइपिओ बिक्री गर्ने बेला हामी यही वर्षदेखि लगानीकर्ताहरूलाई डिभिडेन्ड दिन्छौँ र लगानीकर्ताहरूले धेरै रिटर्न पाउनेछन् यस्तो आश्वासनहरू दिने गर्छन्, तर पछि कम्पनीले आइपिओ बिक्री गरिसकेपछि समयमा प्रोडक्सन कम्प्लिट गर्दैनन् र त्यहाँ चाहिँ थुप्रै बहानाहरू देखाउँछन्। कम्पनीले आयोजना निर्माण गरिरहेको खोलामा बाढी आउने, त्यस्तै इम्प्लोइ र म्यानेजमेन्टको कन्फ्लिक्ट, यस्ता थुप्रै कारणहरू कम्पनीले देखाउने गर्छन्, जसले गर्दा हामी यहाँ आश गरौँ यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई निराश गर्ने छैनन् र यस कम्पनीले आफ्नो विवरण पत्र मार्फत लगानीकर्ताहरूलाई राम्रो रिटर्न दिने आश्वासन देखाएको छ। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ यस कम्पनीले आगामी 30 वर्षसम्म आफ्नो लगानीकर्ताहरूलाई कति % डिभिडेन्ड दिने त्यो फोरकास्ट गरेको छ। कम्पनीले प्रोडक्सन सुरु गरिसकेपछि 2 वर्षसम्म आफ्नो लगानीकर्ताहरूलाई डिभिडेन्ड नदिने र त्यसपछि पर इयर मिनिमम 13% डिभिडेन्ड बाँड्ने, कम्पनीले 40% सम्म पनि डिभिडेन्ड बाँड्ने आफ्नो विवरण पत्रमा देखाएको छ। अब यो कतिको साँचो हुन्छ त्यो चाहिँ पछि नै थाहा हुनेछ। त्यसैले हामी यहाँ आशा गरौँ यस कम्पनीले आफ्ना लगानीकर्ताहरूलाई निराश गर्ने छैनन्। अब कम्पनीले यो आइपिओ किन निष्कासन गर्दैछ त्यो कारण तपाईँ यहाँ हेर्न सक्नुहुन्छ र आइपिओबाट उठेको रुपियाँ मध्ये 20 करोड रुपियाँ NIBL को लोन चुक्ता गर्ने र बाँकी रहेको पैसा माथिल्लो दोर्दी ए जलविद्युत आयोजनामा भएको खर्चको पेमेन्ट गर्नको लागि युज गरिन्छ। त्यसैले तपाईँ यहाँ हेर्न सक्नुहुन्छ लोन चुक्ता गर्नको लागि कम्पनीले पैसा उठाउँदैछ र अर्को एक्सपेन्डिचरको पेमेन्ट गर्नको लागि कम्पनीले पैसा उठाउँदैछ। अब यस कम्पनीको केही सकारात्मक पक्षहरू छ, जस्तै यस कम्पनीको आयोजनाको काम अन्तिम चरणमा रहेको छ। आशा गरौँ यस कम्पनीले आफ्नो काम छिटो नै सकाउनेछ। दोस्रो, यस कम्पनीको आयोजना स्नोफेड रिभर अर्थात् हिमनदीमा आधारित रहेको छ, जसले गर्दा खोलाको बहावमा त्यति उतार चढाव आउने छैन र इलेक्ट्रिसिटी प्रोडक्सन एकनासको हुनेछ। र अर्को, विद्युत गृहबाट 50 मिटरको दूरीमा NEA को 220 किलोवाटको सब स्टेसन रहेको छ।
कम्पनीलाई यानिएको सब स्टेसनसम्म विद्युत पुर्याउन यसले निकै नै मद्दत पुर्याउनेछ। अब यस कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने, सबैभन्दा पहिला हामी तपाईहरूलाई डिरेक्टली कुनै पनि कम्पनीमा लगानी गर्नु वा नगर्नु भन्न सक्दैनौँ। हामीले तपाईहरूले बाटो मात्र देखाइदिने हो, जुन कि हामीले यस भिडियोमा तपाईलाई यो कम्पनीबारे सम्पूर्ण जानकारी दिएर बाटो मात्र देखाएका हो। अब तपाईले यी सबै जानकारीहरूलाई बुझेर सम्झेर तपाईले आफै यस कम्पनीमा लगानी गर्ने वा नगर्ने निर्णय लिन सक्नुहुन्छ। आजभोलि हाइड्रो पावरमा लगानी धेरै नै रिस्की भएको छ र हाइड्रो पावरमा लगानी गर्दा त्यति छिटो रिटर्न पाउन सकिरहेको छैनौँ। तपाईँ यहाँ एउटा टेबल हेर्न सक्नुहुन्छ। मैले यो टेबल बनाएको छु र यस टेबलमा मैले 12वटा कम्पनीको नाम राखेको छु। यी कम्पनीहरूले विगतका 2-3 वर्षमा आइपिओ जारी गरेको थियो। यो टेबलमा भएको सबै कम्पनीहरू हाइड्रो पावर कम्पनी रहेको छ। र त्यसपछि अर्को तपाईँ यहाँ आइपिओ सब्सक्रिप्सन स्ट्याटस हेर्न सक्नुहुन्छ। यस कम्पनीको आइपिओ सब्सक्राइब भयो कि भएन, मार्केट प्राइस, अहिले यी कम्पनीहरूको दोस्रो बजारमा कति प्राइस छ र मैले यहाँ चाहिँ 13 अगस्तको डेटा लिएको छु। र अर्को तपाईँ नम्बर अफ एप्लिकेन्ट्स हेर्न सक्नुहुन्छ। यस कम्पनीको आइपिओमा कतिजनाले आवेदन दिनुभएका थिए। यो टेबलमा तपाईँ हेर्न सक्नुहुन्छ धेरैजसो कम्पनीहरूको सेयर दोस्रो बजारमा पार भ्यालुभन्दा मुनि ट्रेड भइरहेको छ र जसले गर्दा हामी अभियसली प्राइमरी मार्केटबाट 100 रुपियाँमा किनेर दोस्रो बजारमा 80 रुपियाँमा बेच्दैनौँ र धेरैजसो नयाँ नयाँ लगानीकर्ताहरू हाइड्रो पावरको कम्पनीमा फस्ने गर्छन्, जुन कि यो सबैभन्दा माथि शिवश्री हाइड्रो पावर कम्पनीको सेयरमा धेरै नयाँ लगानीकर्ताहरू फस्नु भएको छ। यस कम्पनीले आइपिओ जारी गरेको 1.5 वर्ष भइसकेको छ। यस कम्पनीको सबै सेयर पनि सब्सक्राइब भएन। जम्मा 27% सेयर जेनरल पब्लिकबाट सब्सक्राइब भयो र बाँकी रहेको सेयर चाहिँ अन्डर राइटरले किन्नुपर्ने थियो, तर अन्डर राइटरले त्यस कम्पनीको सेयर किन्न मानेनन्, जसले गर्दा अन्डर राइटर र कम्पनी बीच कन्फ्लिक्ट भयो र त्यो कन्फ्लिक्टले गर्दा यो कम्पनीको सेयर दोस्रो बजारमा लिस्ट भएको छैन र 17,849 जना लगानीकर्ताको पैसा अहिले ब्लक भएको छ। अर्को हिमाल दोलखा हाइड्रो पावर, यस कम्पनीको जम्मा 40% सेयर जेनरल पब्लिकबाट सब्सक्राइब भएको थियो। दोस्रो बजारमा यस कम्पनीको सेयर 87 रुपिजमा ट्रेड भइरहेको छ। यस कम्पनीको आइपिओमा जम्मा 72,255 जना लगानीकर्ताले एप्लाई गर्नुभएको थियो। यो 3 र 4 नम्बरमा जुन कम्पनी छ रसुवागढी र अर्को चाहिँ स्यान्जन जलविद्युत, यो कम्पनीको सेयरमा सबैभन्दा धेरै आवेदन परेको थियो। तेस्रो र चौथो नम्बरमा रहेको 2वटा कम्पनीको दोस्रो बजारमा राम्रो मूल्य रहेको छ। यी दुवै कम्पनीले जेनरल पब्लिकमा धेरै किता आइपिओ जारी गरेको थियो, तैपनि ओभर सब्सक्राइब भएको थियो। रसुवागढीले 1,60,00,000 किता आइपिओ जारी गरेको थियो भने स्यान्जन जलविद्युतले 50 लाख किता आइपिओ जारी गरेको थियो। र यहाँ तपाईँ हेर्न सक्नुहुन्छ सबैभन्दा धेरै एप्लिकेन्टले यी दुवै कम्पनीको सेयरमा एप्लाई गरेका थिए। अब किन यसमा धेरै लगानीकर्ताहरूले एप्लाई गरे? किनभने यस कम्पनीको प्रोमोटर राम्रो थियो। यस कम्पनीको सेयरमा चिलिमेको लगानी थियो र अर्को नेपाल विद्युत प्राधिकरणको लगानी थियो र स्ट्रङ प्रोमोटर भएकोले यो कम्पनीको सेयर दोस्रो बजारमा अहिले पार भ्यालुभन्दा माथि छ र त्यसपछिको तलको तपाईँ सबै कम्पनीहरू हेर्न सक्नुहुन्छ। ओभर सब्सक्राइब भएको थियो तर आवेदकको सङ्ख्या त्यति धेरै रहेको छैन र दोस्रो बजारमा त्यसको मूल्य पार भ्यालुभन्दा तल रहेको छ। लिबर्टी इनर्जी कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने, त्यसको 2वटा तरिका छ। यदि कम्पनीको सेयर धेरैचोटि ओभर सब्सक्राइब भयो भने त्यो बेला लगानी गर्नु, र ओभर सब्सक्रिप्सन मात्र एउटा तरिका छैन। किनभने तपाईँले यहाँ हेर्नुभयो धेरैजसो कम्पनीहरू यहाँ ओभर सब्सक्राइब भएको थियो तैपनि त्यसको सेयर दोस्रो बजारमा पार भ्यालुभन्दा मुनि छ, किनभने नम्बर अफ एप्लिकेन्ट थोरै थियो। जुन तपाईँले यहाँ 3 र 4 नम्बरमा हेर्नुभयो रसुवागढीको सेयर 1.88 टाइमले ओभर सब्सक्राइब भएको थियो र अर्को स्यान्जनको सेयर 2.83 टाइमले ओभर सब्सक्राइब भएको थियो र त्यसको साथै तपाईँले यहाँ नम्बर अफ एप्लिकेन्ट हेर्नुभयो भने सबैभन्दा धेरै एप्लिकेन्टबाट यी दुवै कम्पनीमा आवेदन परेको थियो। यदि ओभर सब्सक्रिप्सनलाई नम्बर अफ एप्लिकेन्टले सपोर्ट गर्यो भने त्यो बेला मात्र लगानी गर्नु, यदि दुवै धेरै छ भने त मात्र लगानी गर्नु, यदि छैन भने लगानी नगर्नु, किनभने इन्भेस्टरहरूको मेन्टालिटीले पनि त्यो सेयरलाई दोस्रो बजारमा धेरै असर पार्ने गर्छ। रसुवागढी र स्यान्जनले पनि इलेक्ट्रिसिटी प्रोडक्सन स्टार्ट गरेको छैन। यी दुवै कम्पनीमा राम्रो प्रोमोटरहरूको लगानी थियो जसले गर्दा मात्र यी दुवै कम्पनी पार भ्यालुभन्दा माथि ट्रेड भइरहेको छ र यसपालि पनि यी दुवै कम्पनीले आफ्नो Q4मा लस गरेको छ। अब यति जानकारी पाइसकेपछि अब तपाईँले यस कम्पनीको आइपिओमा लगानी गर्ने कि नगर्ने त्यो निर्णय तपाईँ आफै लिन सक्नुहुन्छ। कम्पनीको सेयर कतिचोटि सब्सक्राइब भयो त्यो जानकारी तपाईँ हाम्रो फेसबुक पेजबाट पाउन सक्नुहुन्छ र साथै अन्य थुप्रै पोर्टलहरूबाट पनि पाउन सक्नुहुन्छ, जस्तै शेयर संसार, मेरो लगानी, बीज पार्टी, अन्य थुप्रै न्युज पोर्टलहरू छ जहाँबाट तपाईँ आइपिओमा कति आवेदन पर्यो त्यो जानकारी पाउन सक्नुहुन्छ। यदि कुनै पनि बिदा भएन भने आइपिओको बिक्री 4 दिनसम्म खुला रहन्छ। आइपिओ खुलेको दोस्रो अथवा तेस्रो दिनको सब्सक्रिप्सन हेरेर त्यसमा लगानी गर्नुहोला। डिरेक्टली हाइड्रो पावर कम्पनीको आइपिओमा
पहिलो दिनमै लगानी नगर्नुहोला। भिडियो अन्त्यसम्म हेरिदिनु भएकोमा धन्यवाद। तपाईले भिडियो कस्तो लाग्यो आफ्नो प्रतिक्रिया कमेन्ट गर्नुहोला र साथै आगामी दिनहरुमा यस्तै शेयर बजार सम्बन्धी जानकारी पाउनको लागि हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा भएको बेल आइकन पनि थिच्नुहोला, जसले गर्दा नयाँ भिडियो अपलोड भयो भने त्यसको जानकारी सबैभन्दा पहिले तपाईले पाउनुहुनेछ।